पानीको बाटो चाहिँ यसरी कोप्टाएर राख्नुपर्छ। चाहिँ सातवटा हुन्छ यहाँमा चाहिँ, यो सँगै एउटा छेमिस चढाउनु पर्ने आवश्यक हुन्छ। हामीले राख्न मिल्दैन किनकि सिलभङ्ग हुन्छ भन्ने आधार छ। फुल अर्पण यो आठ सामग्रीहरू चढाउने चाहिँ उठाउने बेलामा यो तिनवटा पानी भएको मात्र उठायो हुन्छ। नमस्ते टसी तेलेन, हजुरहरूलाई स्वागत छ र देश विदेशमा रहनुभएका मेरो प्यारो है एकदमै मेरो मलाई माया गर्नुहुने मेरो फेसबुक मित्र एवं मेरो युट्युबमा रहने मेरो सब्सक्राइबर सम्पूर्ण मेरो धर्म मित्रहरूमा धेरै धेरै मेरो नमस्ते अनि टसी तेले। अनि आज चाहिँ म स्पेसली है अब आज चाहिँ ब्लगभन्दा अलग्गै प्रकारको एउटा छुट्टै मैले एउटा भिडियो गर्ने कोसिस गरेको छु र मैले यो चाहिँ फर्स्ट मेरो अब एक्सपिरियन्स भनौँ मेरो मैले बुझेको मेरोमा के छ एक्सपिरियन्सहरू हजुरहरूमाथि सेयर गर्न चाहँदैछु। र अनि त्यो चाहिँ के होला भने चाहिँ अब यो चाहिँ मेरो फर्स्ट भिडियो हुनेछ र है अन्त यसमा अब हजुरहरूको रुचि हजुरहरूको यो पनि अब बनाउनेमा मेरो कतिजना नेपाली फ्यामिलीहरू हुनुहुन्छ र उहाँहरूको अब फर्मेसमा उहाँको रिक्वेस्टमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु र उहाँहरूले चाहिँ अब मलाई थुप्रै प्रकारको क्वेसनहरू गरिरहनु भएको छ है फेसबुक मेसेन्जरमा पनि वाट्सएपमा पनि इन्स्टामा पनि र फोनमा पनि र युट्युबमा पनि कमेन्ट गरेर कतिजनाले क्वेसन गरिरहनुहुन्छ र यो क्वेसन चाहिँ के होला आज म चाहिँ अब सबै क्वेसनको म रिप्लाईहरू एउटा एउटा दिन सक्दिनँ होला। म आज चाहिँ एउटा हामीले जो के भन्छ हामीले छेपा हामीले जो हामीले बिहान उठेर र बेलुका के गर्नु बिहान उठेर के गर्नुपर्ने त्यो प्रकारको मैले छेपा चढाउने विषयको एउटा भिडियो लिएर आएको छु र त्यो चाहिँ के होला भन्दाखेरि चाहिँ छेपामा पनि अब सी छोपा नङ्गी छोपा साउँ छोपा भन्ने थुप्रै प्रकारको छ र है तिन प्रकारको छ। अन्त यो चाहिँ बाहिरको देखाउने है अनि भित्रमा देखाउने र गुप्तीमा सोच्ने थुप्रै प्रकारको अब यो तिन प्रकारको एउटा हामीलाई छोपाहरू छ। छोपा मतलब हामीले कुछ हामीले सामग्रीहरू अर्पण गर्दाखेरि गर्नुपर्ने देखाउनुपर्ने र सम्झिनुपर्ने हो त्यो खालको छोपाहरूको भनौँ अब हामीले अब छेपामा स्पेसियली फर्स्टली हामीले के चढाउँछ र भने हामीले पानी चढाउँछ र है हामी बुद्धिज्म र अब यो बौद्धमा चाहिँ अब एउटा हामीले सातवटा बल भनौँ सातवटा बटुकोमा हामीले पानी चढाउने प्रक्रियाहरू छ र फर्स्टमा आज चाहिँ म एउटा यो मेरो फर्स्ट भिडियो हुनेछ र अलिक छोटो छोटो गर्नेछु। यो मेरो फर्स्ट भिडियोमा चाहिँ हजुरहरूलाई यो सातवटा बलभित्र चाहिँ पानी चढाउँदा के कस्तो गर्नुपर्ने कसरी चढाउनु पर्ने अनि कसरी उठाउनु पर्ने त्यो प्रकारको मैले भिडियो गर्ने कोसिस गरेको छु र आशा छ कि तपाईँहरूले मन पराइदिनु हुन्छ। यो चाहिँ स्पेसियली कसको लागि हो भने बिगिनर बुद्धिज्ममा बिगिनर जो पनि अब फर्स्ट अब बुद्धिज्मको बारेमा कसैलाई अब थाहा भएर पनि तर त्यसको गर्ने तरिकाहरू थाहा नभएको हुन्छ र कतिजनाले चाहिँ अब चढाउनु चाहेर पनि उहाँहरूलाई कसरी चढाउनु पर्ने त्यो थाहा नभएको हुन्छ र उहाँहरूको लागि स्पेसली यो भिडियोहरू मैले सुट गरिरहेको छु र आज ब्लग नभएर यो चाहिँ स्पेसली एउटा भिडियो गरिरहेको छु र हजुरहरूले साथ सपोर्ट गरिदिनुहोस् है। र अनि फर्स्टले त अब हामीले छोपा चढाउने जो बल हुन्छ है अनि एक नम्बरमा शुद्ध अब राम्रो पानी है एकदम सफा पानी चाहिन्छ र पानी चाहिँ स्पेसली किनभने त्यो इम्पोर्टेन्ट र हामीले चाहिँ पानीमा चाहिँ हामीलाई लोभ हुँदैन लोभ लालच हुँदैन होइन अन्त अरू चिजहरू चढायो भने चाहिँ हामीले महँगो चिज एउटा राम्रो चिज चढायो भने चाहिँ हामीले लोभ गर्दै चढाउँछन् त्यो लोभ गर्दै चढायो भने चाहिँ त्यसको फल राम्रो हुँदैन राम्रो त्यसको के भन्छ अब फलै भनौँ न है त्यसको फल राम्रो हुँदैन त्यस कारणले गर्दाखेरि हामीले चढाउँदाखेरि चाहिँ फर्स्टली चाहिँ हामीले एउटा पानी चाहिँ एकदम शुद्ध चाहियो सफा चाहियो र त्यसमा चाहिँ हामीले लोभ लालच हुँदैन पानीमा चाहिँ त्यस कारणले गर्दा चाहिँ पानी चढाउने एक नम्बर हो। त्यसको बादमा दुई नम्बरमा हामीले
पानी चढाउने बोल पनि हामीले थुप्रै प्रकारको छ। अब सक्नेले चाँदीको है चाँदीको बनाउँछ र नसक्नेले चाँदी तामा पित्तल है पित्तलको बोटुको पनि पाइहाल्छ र सकेसम्म एक नम्बरमा चाँदी सुनको अब चढायो भने झन् राम्रो होइन। अन्त अब त्यसमा नसक्ने अब अप्सनहरू थुप्रै छ, त्यसमा अब तपाईँले ताँबाको पनि पाइहाल्छ, अहिले त बजारमा हरेक बुद्धिस्ट आइटम दोकानतिर जति पनि पाइहाल्छ, राम्रो नराम्रो क्वालिटी वाइज पाइहाल्छ, सस्तो महँगो सबै पाउँछ है। अनि त्यो भयो, त्यहाँबाट पित्तल पित्तलको पनि बटुकोहरू हामीले हुन्छ नि एउटा सातवटा बटुको झर्के बटुकोहरू हुन्छ त्योहरू पनि पाइहाल्छ। र हामीले सजिलो र सस्तो अब स्टिलको पनि हुन्छ र त्योभन्दा एल्युमिनियमको पनि पाउँछ। तर हामीले चढाउनुलाई चाहिँ हामीले पनि एउटा अब पहिला जमा त अब पहिलाको समयमा त अब एल्युमिनियमको थालमा एल्युमिनियमको बोटुकोमा मगमा चिया खाजा खानाहरू खान्थ्यो भने हामीले दिनको दिन हामीले डेभलप भएर अहिले अब काँसाको थालमा है कसैले तामाको थालमा कसैले तामाको गिलासमा कसैले एकदमै महँगो फुट्ने यो के भन्छ प्लेटहरूमा खाना खान्छौँ भने त्यस्तै खालको हामीले पनि भगवान्लाई पनि जति सक्दो चाहिँ हामीले महँगो बटुकोहरूमा चढाएको चाहिँ राम्रो हो। त्यसले चाहिँ हामीले चोकसाक भित्र हुन्छ है आफ्नो भाग्य बनाउनु र अनि भाग्य बनाउनु साथसाथै अनि र बटुकोहरू जुनै पनि चढाउन सक्नुहुन्छ, तर त्यसमा तपाईँले सफा गर्नु पऱ्यो है, सफा हुनु पऱ्यो। र अनि त्यस्तै हो अब पनि चढाउने तरिका चाहिँ म तपाईँलाई यो भिडियोद्वारा नै देखाउँछु कसरी चढाउनु पर्ने। र त्यो बटुको चाहिँ एकदम सफा चाहिन्छ र पानी पनि सफा, पानीमा किराहरू त्यो झिङ्गाहरू यो के अरे कोक्रोचहरू साङ्लेहरू मरेको किराहरू जे पनि पोसेको हुनु भएन। र पानी चढाउने एक नम्बर भयो नि, दोस्रो नम्बरमा तपाईँहरूले हामीले छोपा नागे हुन्छ, छोपा नागे भने चाहिँ आठवटा किसिमको आइटमहरू चढाउने पनि अलग अलग छ र त्यसमा हामीले सातवटा र आठवटा दुई प्रकारको हामीले छोपा हुन्छ, सात प्रकारको र आठ प्रकारको है। अनि त्यो म तपाईँलाई यो भिडियोको द्वारा नै देखाउनेछु र सात प्रकारमा के हो र आठ प्रकारमा के हो यो त्यो फर्कमा देखाउनेछु। आठवटा चाहिँ के हुन्छ, सातवटा बोटेको हुन्छ, आठमा चाहिँ एउटा हामीले छिमी चढाउँदैछ त्यो आठवटा बोटेको र सातवटा बोटेकोमा एउटा छिमी चढाउँदाखेरि आठवटा हुन्छ। र हामीले त्यही हो आगम पादम पुष्पे दुर्वे अल्के गेन्दे निर्दे शब्द भने यो आठवटै किसिमको चढाउँछौँ है। हामीले पनि चढाउने तरिकाहरू छ र तपाईँलाई त्यो म चढाउने देखाउँछु। यो चाहिँ अब आज चाहिँ त्यो भिडियोलाई चाहिँ मैले जस्ट टेस्ट भने हजुरहरूको समक्षमा सानो टेस्टको लागि अनि मेरोमा के कसो रहेछ हजुरहरूले अब यसलाई मन पराउनु भयो र राम्रो भयो भने हजुरहरूलाई पनि यो भिडियोले के कुछ फाइदा भयो भने चाहिँ अझै पनि म अरूको पनि म जस्तै अब तोर्माहरूको है अनि हामीले पूजा गर्दा के गर्नुपर्ने हो त्यो प्रकारको म भिडियो लिएर आउनेछु। र कतिजना मेरो सब्सक्राइबरहरू हुनुहुन्छ है मलाई माया गर्नुहुने मित्रहरू हुनुहुन्छ, उहाँले चाहिँ अब मलाई क्वेसन गर्नु हुँदै थियो कि हामीले पूजा गर्दाखेरि लसुन प्याज खानुहुन्छ हुँदैन र मासु मांस चलाउनु हुन्छ हुँदैन, अन्डाहरू चलाउनु हुन्छ हुँदैन भनेर थुप्रै क्वेसनहरू आइरहेको छ। र यसको बारेमा चाहिँ म पछाडि फेरि भिडियोहरू लिएर आउने कोसिस गर्नेछु र जतिसक्दो मलाई मेरोमा भएको अभ्यास र मेरोमा क्षमता अनुसार म तपाईँहरूलाई बताउने कोसिस गर्नेछु। र यो चाहिँ आज चाहिँ मैले जस्ट अब बिगनर बुद्धिस्टमा बिगनर है छोपा चढाउने फर्स्ट हामीले सबभन्दा पहिले त हामीले छोपा चढाउने त हो होइन, त्यसले गर्दाखेरि छोपा चढाउने बारेमा भिडियो गरेको छु र हजुरले के कसो लाग्छ है, केही भुल भए माफी चाहन्छु र अनि अब त्यही हो अब के कसो हुन्छ म भिडियोकोद्वारा नै देखाउनेछु। हुन्छ, थ्याङ्क यू सो मच, सी यू। अनि तरिकाहरू सिकाइरहेको छु अनि हाम्रो पानीको बाटो चाहिँ यसरी कोप्टाएर राख्नुपर्छ, यो चाहिँ अनि सफा हुनुपर्छ, यो बाटो सफा राख्नु जरुरी छ अनि यो बाटो चाहिँ कहिले पनि खाली हुन दिनुहुन्न। अनि यो चाहिँ किन हो भन्दाखेरि चाहिँ खाली बाटोलाई अशुभ मानिन्छ त्यसैले हो, एउटा त एउटा चाहिँ समुत्पत प्रतित्य तेन्डेल भन्छ हामीले यसको लागि हो। अनि यो चढाउँदाखेरि कस्तो श्राद्ध भाव लिनुपर्छ, के पढ्ने भन्दाखेरि चाहिँ ओम आहुङ पढेर पानी यसरी चढाउँदाखेरि हुन्छ हामीले। अनि यो एउटा एउटा पानी चढाउनको नि एउटा एउटा सोच्ने यो मनन गर्नेहरू छ
तर अहिले चाहिँ मैले पानी चढाउने तरिका मात्रै सिकाइरहेछु, अरू चाहिँ फेरि क्रमिक रूपले भन्दैछु भन्नेछु। अनि यो भाँडो चाहिँ सातवटा हुन्छ, यहाँमा चाहिँ यो सँगै एउटा छेमी चढाउनु पर्ने आवश्यक हुन्छ हामीले। अनि यो जल सामग्री चढाउने अर्पण गर्ने समय चाहिँ बिहान घाम झुल्किनुभन्दा अगाडि, सकेसम्म, सकेन भने चाहिँ खाजा खानुभन्दा अगाडि, अनि बेलुका उठाउने समय पनि घाम अस्ताउनुभन्दा अगाडि सक्यो भने राम्रो हो, सकेन भने चाहिँ बेलुका उठाउनुपर्छ। जल अर्पण अथवा यो सामग्री चढाउने बेला चाहिँ हामी शुद्ध विचार, शुद्ध मन, अब शुद्ध सफा सुग्घर भएर चाहिँ चढाउनु पर्ने जरुरी छ। अनि साथै यो भाँडोहरूमा चाहिँ हामीले फोहोर जान दिनु भएन, हाम्रो थुकहरू चाहिँ झर्न दिनु भएन। अनि साथै यो जलको भाँडोहरू चाहिँ एक अन्नको सितान, अन्नको गेडा भए भन्दा चाहिँ धेरै लामो चाहिँ गेप राख्न मिल्दैन, फरक फरक राख्न मिल्दैन, किनकि शिलभङ्ग हुन्छ भन्ने आधार छ। हुनु त हामीले यसरी चढायो भन्दैमा बुद्ध बोधिसत्वहरू खुसी हुने यस्तो त होइन, हामी आफ्नै निम्ति चाहिँ पुण्य सञ्चय हुनुको लागि गर्नुको लागि हो। अनि जल अर्पण साथै हामीले एउटा दीप पनि प्रज्वलन गर्नुपर्छ। यसको मूल कारण चाहिँ के हो भन्दाखेरि, हामी जस्तो अज्ञात अज्ञानीहरूलाई चाहिँ ज्ञानको प्रकाश छाओस् भनेर चाहिँ बुद्ध बोधिसत्वहरूलाई कामना गर्नुपर्छ। छोपा चढाइसकेपछि चाहिँ बुद्ध बोधिसत्वहरूको काया वाका चित्त र चार तत्त्वको चाहिँ राम्याम काम अम्याउँ भनेर चाहिँ तिनचोटि यसरी अधिष्ठान जिनलाप गर्नुपर्छ। अब चाहिँ छोपा उठाउने तरिका, बिहान हामीले पानी जल अर्पण गरेको थियो, अब चाहिँ उठाउने बेला, अथवा हामी बौद्ध मार्गीको चाहिँ जेसुकै अभ्यास गरे तापनि पूर्व अभ्यास, वास्तविक अभ्यास, विसर्जन अभ्यास भन्ने हुन्छ। हामीले बिहान चाहिँ पूर्व अभ्यास हाम्रो चाहिँ जल अर्पण, यो आठ सामग्रीहरू चढाउने यस्तो गर्यो, अनि दिनभरि चाहिँ त्यो कामना गरेर चाहिँ हामीले दिनभरि गरेको कामहरू चाहिँ अर्थरूपी हुन वा पुण्यको लाभ हुनको लागि चाहिँ हामीले अहिले चाहिँ विसर्जन विधि मुहा मलम भन्छ, प्राणीदानहरू गर्नुपर्छ। यो पानी उठाइसकेर चाहिँ हामीले यसरी मलम पाठहरू गर्यो भने चाहिँ हाम्रो दिनभरि गरेको कामहरू पनि विसर्जन विधि गर्यो भने चाहिँ अर्थरूपी पुण्य सञ्चय हुन्छ। जल अर्पण गरेको भाँडोहरू चाहिँ जल टिपिसकेपछि चाहिँ यो छोपा धुन्छ र चाहिँ सफा कपडाले राम्ररी यसरी अहिले मैले गरेको जसरी नै मजाले राम्ररी चाहिँ सफा गर्नुहोला। सफा गरिसकेपछि चाहिँ यो जल अर्पण गरेको भाँडोहरू चाहिँ राम्ररी पुसिसकेपछि चाहिँ यसरी अहिले मैले मिलाएको जसरी नै हजुरहरूले पनि यहाँमा हेर्दै हेर्दै यसरी मिलाउनुहोला। आजदेखि चाहिँ हजुरहरूले जल अर्पण चाहिँ यसरी गर्नुपर्छ मिलाउने तरिकाहरू। सात सामग्री अथवा सात जल अर्पण अथवा जल चढाउने विधि तरिका हो। अब अहिलेको चाहिँ अष्ट मङ्गल आधारित अष्ट सामग्री छोपा पनि भन्छ, छोपा नागिए पनि भन्छ, यो चाहिँ अहिले मैले आधी चाहिँ मिलाएर राखेको छु। अहिले यहाँमा चाहिँ के भर्नुपर्छ भन्दाखेरि यो अरूहरू चाहिँ यसरी मिलाएर राखे तापनि यो तिनवटा जुन पिएल जल, अनि नुहाइ धुवाइ गर्ने यो हात गोडा धुने, अनि एउटा चाहिँ सुगन्धित जल चाहिँ हामीले चढाइरहनुपर्छ। अब दैनिक रूपमा यो सामग्रीहरू चाहिँ नकुहिने यस्तो हो भने चाहिँ कि त महिना महिनामा अब कि त वर्षमा यसरी फेरे पनि हुन्छ, तर यो चामलहरू चढाएको छ भने चाहिँ महिना महिनामा हामीले फेरिरहनु पर्ने जरुरी हुन्छ। नत्र यसरी बहुमूल्य चिजहरू छ भने चाहिँ हामीले महिना महिनामा अथवा वर्षमा सफा चाहिँ गरिरहनुपर्छ, यो चाहिँ फेर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन। अहिले मैले यहाँ देखाएको जसरी नै हजुरहरूले यसरी चढाउनु होला। यो चाहिँ दैनिक रूपमा अहिले यहाँ मैले एउटा हालिरहेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो डिप्साङ भन्छ है, हामीले अहिले केसरी फुल भनेर चाहिँ चिनिन्छ हामी हाम्रो नेपाली भाषामा चाहिँ। यसको चाहिँ उठाउने बेलामा यो तिनवटा पानी भएको मात्र उठाए हुन्छ। यो हामीले अष्ट यो आठ र छेपामा चाहिँ के हो नि हामीले भनिन्छ धर्मको भाषामा, संस्कृतमा या धर्मको भाषामा चाहिँ आर्गम पावादम पुष्पे दुबे अल्की घेन्दे नेउटे शब्द पनि भनिन्छ र अर्थात् अनि छेन सब्जे मिठो दुबे मर्मे डिच सल्से रोल्मो पनि भनिन्छ। र चाहिँ यो चाहिँ के भने छेन भनेको हामीले पिउने पानी, सब्जी भनेको घुँडा धुने पानी या शीतल गर्ने पानी, मेतो भनेको फुल, दुबे भनेको धुप है, अनि अल्की भनेको छिमी, डिछा भनेको एउटा पर्फ्युम जस्तो हामीले जिउमा सुगन्धको लागि त्यसलाई डिछा भनिन्छ।
सेल्जे भनेको खानेको जे पनि तर्माहरू या फल सेल्जेमा चाहिँ अब तर्माहरू या त यसरी हामीले सेल्जेमा खानेकुरा है जे पनि अब तर्मा बनाउँछ भने तर्मा नभए चाहिँ यसरी फ्रुटहरू आइटम जे पनि राख्दा भयो र स्याप्दामा चाहिँ हामीले ध्वनि भन्छ राम्रो खालको ध्वनि आवाजहरू जस्तै ग्यालिङ ड्याङ्ग्रो झ्याम्टा धुङ आदित्य यो चाहिँ